पढ्दैछ है, गफ गराखेन हिजो पनि डाइरेक्ट पढ्यो। कस्तो पढ्दैछ, के प्रब्लम छ भने भन है। समस्या केमा छ भन त। सर एक्चुअली यो जुन नेपाल आर्मीकै जुन डेटहरू अनि नेपाल आर्मीको जुन छ नि सर मेजर थिङहरू जुन यो फर्स्ट पर्सन अनि त्यसपछि आएर डेटहरू हुन्छ नि सर, यिनीहरूमा चाहिँ खोइ मैले अब म आफू पनि कन्फ्युजन भयो। अनि यस्तो त्यो ग्रुपहरूमा सोद्धाखेरि पनि 2-3वटा एन्सरहरू आयो क्या सर। ए विभिन्न भने के को सम्बन्धीको भन त। मेन यो डेटहरू ल तँ गरिदिन्छु म एउटा। नेपाल आर्मी भन्न खोजेको तिमीले भन्न खोजेको सिन्धुलीगढीको यो कुमाऊ त्यसपछि यो छ नि लडाइँहरू सम्बन्धी भन्न खोजेको होइन त। लडाइँ हुन्छ नि त्यो अरूको नेपाल आर्मीको त्यो अरू डेटहरू जस्तो डग कहिलेदेखि युज भयो, अनि त्यसपछि नेपाल आर्मीमा चाहिँ रेडियोको सिपाही म्यागजिनहरू, अनि त्यसपछि फ्याक्ट ल ओके ल एउटा फ्याक्ट एन्ड फिगर ल नेपाल आर्मी सम्बन्धीको फ्याक्ट एन्ड फिगर। अनि त्यसपछि त्यो अर्को फर्स्ट पर्सन हुन्छ नि नेपाल आर्मीको जुन सर जस्तै ठिक छ हो त्यो सर, त्यो चाहिँ ल त्यो एउटा। अरूको भन त प्रब्लम तिम्रो त्यो एउटा त्यो चाहियो। अरू मेरो करेन्ट अफेयर्सहरु भयो पुग्छ हजुर। अनि अरू करेन्ट अफेयर्सहरु यसो रिभिजन गरिदिन पाए हुन्थ्यो सर। करेन्ट अफेयर्स रिभिजन है। करेन्ट अफेयर त म 3-4 दिन गर्ने नि भन्ने सोचमा छु। करेन्टको चाहिँ रेगुलरै अन्तिममा अब जति पढाए पनि अरू कुरा तिनै हुन् हैन। अनि अरू तिम्रो करेन्ट अफेयर अरू भन्दै जाऊ न। ल म त्यसमा सुरु गरेँ त अब खासै भरेन। हुन्छ सर। ल म आज चाहिँ क्वेसनबाटै गर्छु। तिमीलाई फ्याक्ट एन्ड फिगरहरू म उल्लेख गराइदिइहाल्छु त आपत्ति भएन। त्यो विभिन्न नै आउँछ त ठिकै भन्यौ तिमीले। त्यो विभिन्न बुक अनुसार मान्छे अनुसार फरक आउँछ त्यसको आन्सर है। त्यो एकदम सही भन्यो। ल अब हामी पहिलो हुन्छ पढ्नलाई। ल सुरु गरेँ है त। जस्तै 1 नम्बरमा नेपालको इतिहासमा सिमसिमी राजा भनेर कसलाई चिनिन्छ? शिवसिंह मल्ल। हो गुड, शिवसिंह मल्ल। गुड, शिवसिंह मल्ल। अर्को UNSCR को प्रधान कार्यालय कहाँ रहेको छ? UNSCR को प्रधान कार्यालय कहाँ रहेको छ? यो रिफ्युजिज अर्गनाइजेसन हो, यो रिफ्युजिज सम्बन्धी। UNSCR को प्रधान कार्यालय कहाँ रहेको छ? UNHCR को प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ है। एकदम जान है क्वेसनहरु। जेनेभा स्विजरल्यान्डमा। अनि त्यसपछि जात-जाति सम्बन्धी अर्को क्वेसन। हामीले जात-जाति पढ्नु पर्छ भनेको छ। दुला आउनु अगाडि गधाको पूजा गर्ने जाति कुन हो? दुला आउनु अगाडि गधाको पूजा गर्ने जाति कुन हो? मारवाडी। मारवाडी समुदाय के हो यार? त चौधरी होला सर। चौधरी होइन। दुला आउनु अगाडि गधाको पूजा गर्ने जाति बानिया भन्ने जाति हो। त्यो मारवाडी समुदाय पर्छ मलाई। बानिया। ल त्यसपछि अर्को क्वेसन मुण्डक है। मुण्डकीय कुरा बुझ्यो? मुण्डकीय र प्रश्न उपनिषेद कुन वेदसँग सम्बन्धित छन्? मुण्डकीय प्रश्न उपनिषेद कुन वेदसँग सम्बन्धित छन्? ऋग्वेद सर। ऋग्वेद होइन। प्रश्न के भन्नु भयो? मुण्डक भन्ने शब्द मुण्डक, त्यसपछि मुण्डक्स भन्ने मुण्डक्स र उपनिषेद कुन वेदसँग सम्बन्धित छन्? धर्म कर्म सम्बन्धीको क्वेसन हो। धर्म सम्बन्धीको।
धर्म सम्बन्धीको क्वेसन हो। यो चाहिँ कुनसँग सम्बन्धित छ भन्दा नि अथर्ववेदसँग सम्बन्धित छ। अथर्ववेदसँग है, अथर्ववेदसँग सम्बन्धित छ। क्यामेरा अन गर्दा के हो, मेरो त क्यामेरा उता गयो त। खिचिदिएँ नि त। ल ल अर्को क्वेसन। अब अर्को क्वेसन, नेपालको सबैभन्दा लामो हुलाकी राजमार्गको लम्बाइ कति छ? नेपालको सबैभन्दा लामो है बन्दै गरेको अहिलेकोमा सबैभन्दा लामो हुलाकी राजमार्गको लम्बाइ कति छ? हुलाकी राजमार्गको लम्बाइ जान्नुपर्छ है। यस्तो कुराहरू हामीले राजमार्ग भन्ने टपिक एकदम इम्पोर्टेन्ट छ नि। फेरि सिम्पल त्यो धेरै नजाने पनि, जस्तै तिम्रो मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, त्यसपछि त्रिभुवन राजमार्ग, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, सगरमाथा राजमार्ग, राप्ती राजमार्ग हैन। यी 5-7 वटा राजमार्गहरू छन् अगाडि अगाडि टप ती चाहिँ राजमार्ग। र खासमा राजमार्ग सम्बन्धी राजमार्गको लम्बाइ, स्पेशल राजमार्गको नाम र कुन देशको सहयोगमा निर्माण भयो भन्ने कुरा, यी 3वटा कुरा चाहिँ हामीले एकदम ख्याल गर्नुपर्ने हुन्छ। यी 3वटा कुरा चाहिँ जान्नै पर्ने हुन्छ। हुलाकी राजमार्गको लम्बाइ चाहिँ 1792 है, 1792 इकोनोमिक सर्वे अनुसार 1792 किलोमिटर रहेको छ। अनि मध्य पहाडी लोकमार्गको चाहिँ 1776 किलोमिटर रहेको छ, 1776 किलोमिटर। अनि त्यसपछि तिम्रो के अरे महेन्द्र राजमार्ग चाहिँ बनेका रोडहरू मध्ये नेपालको सबैभन्दा ठुलो हो। फेरि बनेका मध्ये भनेको काम सम्पन्न भएका मध्ये, कामहरू सम्पन्न भएका मध्ये सबैभन्दा ठुलो हो है। त्यो चाहिँ काम सम्पन्न भएका मध्ये चाहिँ 1028 किलोमिटरको सबैभन्दा ठुलो हो। अनि अर्को क्वेसन, अखिल नेपाल फुटबल सङ्घ एन्फाले नयाँ जर्सी र नयाँ लोगो कहिले सार्वजनिक गर्यो? अखिल नेपाल एन्फा, अल नेपाल फुटबल एसोसिएसन हुलाकी राजमार्ग कति भन्नुभयो? हजुर 1792 1792 किलोमिटर, 1792 1792 किलोमिटर, 1792 किलोमिटर। सबसे ठुलो कुन भन्नुभयो? यही भन्नुभयो हैन? सबसे ठुलो बन्दै गरेका मध्ये यही नै हो अहिले नेपालमा बन्दै गरेका मध्ये। बन्दै गरे मध्ये सम्पन्न काम सम्पन्न भएका मध्ये त फेरि महेन्द्र राजमार्ग काम सम्पन्न भएका मध्ये त अन्डर कन्स्ट्रक्सनकै चरणमा रहेको छ नि त यो मध्य पहाडी लोकमार्ग हैन। कन्स्ट्रक्सनकै चरणमा छन्, बनिसकेको छैन नि त। जस्तै अब ठुलो अब त्यसपछि रेलवे जस्तै हैन, पूर्व पश्चिम रेलमार्गको लम्बाइ 945 किलोमिटर हैन। त्यो पनि बन्दैछ नि त, किनभने त्यो जनकपुरको धामको पनि त हिसाब गर्छ नि त। ल ओके, अर्को, अल नेपाल फुटबल एसोसिएसनको नयाँ लोगो र नयाँ जर्सी कहिले सार्वजनिक भयो? 2019 मार्च 4। मार्च 4 भनेपछि ठ्याक्कै मिल्न चाहिँ मिल्यो। मार्च यो फागुन 20 हो के? फागुन भनेपछि जनवरी फेब्रुअरी मार्च है। लगभग मार्च 4 नै हो, ठिकै भन्यो तिमीले है। यो 2075 साल फागुन 20। मैले चाहिँ इङ्ग्लिस नेपाली डेटमा 2075 फागुन 20। सर लोगो र जर्सी एकैचोटि गरेको हैन? हो, नयाँ जर्सी र लोगो एकै दिन सार्वजनिक गरेको, एकै दिन सार्वजनिक गरेको। एक्चुअली फेरि क्वेसन भन्दिनु है। अल नेपाल फुटबल एसोसिएसन, अखिल नेपाल फुटबल एसोसिएसन भनेको अखिल नेपालले है नेपालको नयाँ जर्सी र नयाँ लोगो कहिले सार्वजनिक गर्यो भनेको सङ्घीय अनुसार हुनु पर्यो नि त। अब हैन, राज्यको सङ्घ प्रदेशस्थानीय त सङ्घीयता अनुसारको हुनु पर्यो नि त। लोगोमा नयाँ संरचना अनुसार, राज्यको मूल संरचना नयाँ संरचना अनुसार बनाउँदाखेरि अनि नयाँ लोगो सार्वजनिक भएको हो 2075 साल फागुन 20 गते।
अनि विश्वको सबैभन्दा ठुलो भाषा परिवार कुन हो? विश्वको सबैभन्दा ठुलो भरेपेली भाषा परिवार हो भरेपेली हो। विश्वको सबैभन्दा ठुलो भाषा परिवार भनेको भारोपेली भाषा परिवार नै हो। यही भारोपेली भाषा परिवारमै नेपाली भाषाहरू पर्छ है। नेपाली भाषा हाम्रो नेपाली भाषा कुन भाषा 4वटा भाषा परिवार छन्। यो 4वटा भाषा परिवारहरूमध्ये भारोपेली भाषा परिवार चाहिँ सबैभन्दा ठुलो हो। सबैभन्दा ठुलो हाम्रो भाषा नेपाली भाषा पनि यही भाषा परिवारकै भित्र पर्छ है। यही भाषा परिवारभित्रै पर्छ। तिमीहरूलाई यो भाषा सम्बन्धी म अलिकति जानकारी अहिले दिइहाल्छु किनभने यो इम्पोर्टेन्ट कुरा हो। म थोरै भनिहाल्छु। जस्तै के छ भने नि नेपालमा बोलिने भाषा परिवारहरू मैले भने 4 प्रकारका भाषा परिवार है हाम्रोमा प्रयोग हुने नेपालमा। अनि यो भाषा परिवारमा जस्तै भारोपेली भाषा परिवारमा कुन कुन समूह अथवा कुन कुन जाति पर्छन् त भन्दा नि यो इम्पोर्टेन्ट कुरा है। यो जहिले पनि सोधिरहेको क्वेसनहरू हो। यहाँ हामीलाई नसोधे पनि सोध्न चाहिँ सोध्छ किनभने यसपालि इम्पोर्टेन्ट टपिक भएको कारणले सोध्ला कि भन्ने कुरा मात्रै हो। जस्तै भारोपेली भाषा परिवारमा नि कुन कुन पर्छन् त भन्दा नेपाली भाषा पर्छ है। त्यहाँ टिप्ने सक्छौ भने टिप, सक्दैनौ भने सुन। भारोपेली भाषा परिवारमा एउटा नेपाली पर्यो। अनि त्यसपछि मैथिली है, मैथिली भाषा अनि त्यसपछि मैथिली पछि भोजपुरी भाषा पर्यो। भोजपुरी है, भोजपुरी भाषा। त्यसपछि भोजपुरी पछि तिम्रो अवधी भाषा पर्यो। त्यसपछि अवधी भाषा पर्यो। है, अवधी। अनि अवधी पछि थारू है, थारू भाषा थारू पनि भारोपेलीमै पर्यो। अनि त्यसपछि राजवंशी है, राजवंशी भाषा पनि तिम्रो भारोपेलीमै पर्यो। राजवंशी। अनि त्यसपछि दनवारी है, दनवारी माझी भन्छ। दनवारी माझी ट्याक्क जानिहाल्ला। बिहानै छ ट्याक्क दिमागमा सेट गर क्या, कपीमा भन्दा पनि दनवारी माझी ट्याक्क बिहानै भएको कारणले दिमागमा सेट हुन्छ है कुरा। दनवारी माझी। अनि त्यसपछि भोटे है, भोटे जाति भोटे। अनि त्यसपछि दरै अनि त्यसपछि दरै पछि कुमाल। भारोपेली भाषा परिवारमा अब यो कुरा चुरौटे अनि मारवाडी पनि मारवाडी। त्यसपछि उर्दू है, नेपालको कुरा उर्दू। अनि त्यसपछि दुईमा चाहिँ चिनिया तिब्बती तथा भोटे बर्मेली भन्छ। चिनिया तिब्बती तथा भोटे बर्मेली भाषा परिवार। चुच्चो चिम्साखा थेप्चो नाक भएको सबै यसमा। हुन त अरू राउटेहरू पनि छन्, विभिन्न छन् छनौटै, तर समग्रमा भन्दाखेरि चुच्चो नाक थेप्चो नाक चिम्साखा। उताको चाहिँ चुच्चो नाकवाला फेरि भारोपेलीमा चाहिँ है। सटक बुद्ध चाहिँ सहिलो गरी बुद्धाखेरि। चिनिया तिब्बतीमा जस्तै नेवारी जातिहरू नेवारी है, नेवारी। त्यसपछि गुरुङ नेवारी गुरुङ तामाङ लिम्बू त्यसपछि तिब्बती शेर्पा है, तिब्बती शेर्पा। त्यसपछि जिरेल है, जिरेल। अनि कागते जाति कागते। त्यसपछि कागते पछि लोहमी है। त्यसपछि लोहमी पछि लेप्चा अनि चेपाङ अनि धिमाल है। अनि त्यसपछि मेचे है, मेचे।
त्यसपछि कुसुन्डा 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 त्यसपछि कुसुन्डा पछि किराती किराती है किराती भनेको राई भइहाल्यो है राई किराती अनि त्यसपछि पहरी पहरी है पहरी पहरी ल धेरै छन् इटिसी अब चुच्चोनाक यसरी थेप्चोनाक चिम्साखा भयो ती सबै भोटे बर्मेली चुच्चोनाकवाला चाहिँ भारोपेली अनि त्यसपछि 3 मा आग्नेय आग्नेयमा चाहिँ एउटा मात्रै आग्नेयमा चाहिँ एउटै मात्रै यो दुईटा जान्नु है 3 र 4 को एउटा एउटा छ के त्यही भएर आग्नेयमा चाहिँ सतार र सन्ताली भन्छ सतार र सन्ताली आग्नेयमा सतार वा सन्ताली अडिया सतार र सन्ताली अडिया सतार र सन्ताली अडिया सतार र सन्ताली अडिया है सतार र सन्ताली अडिया त्यसपछि द्रविडमा झागड द्रविडमा झागड भयो त्यो धिमाललाई के बोलिन्छ भन्ने थियो नि एउटा त्यो माथिको धिमाललाई तराईको लिम्बू जाति धिमाललाई तराईको लिम्बू जाति धिमाल जातिलाई तराईको लिम्बू जाति भनेर चिनिन्छ है ल अनि त्यो धिमाल भनेको नि झापा र मोरङ जिल्लामा बसोबास गर्ने जनजाति हो क्या झापा जिल्ला र मोरङ जिल्लामा बसोबास गर्ने जनजाति हो त्यहाँ बसोबास गर्छन् भन्नु भने ल नेपाल नि आविष्कारको क्षेत्रमा नेपाल कतिौं स्थानमा पर्छ आविष्कारको क्षेत्रमा नेपाल कतिौं स्थानमा पर्छ नेपाल चाहिँ विश्वमा आविष्कारहरू यस्तो नयाँ नयाँ कुराहरू इनोभेसन गर्नेमा भनौँ न इनोभेसन गर्ने मुलुकमा नेपाल कतिौं स्थानमा पर्छ विश्वका राष्ट्रहरू मध्ये विश्वमा इनोभेसन गर्ने राष्ट्रहरू 50 मात्रै हुन् है स्पेशल इनोभेसन गर्ने राष्ट्रहरू 50 मात्रै हुन् हुनलाई चाहिँ वर्ल्डमा तर हाम्रो देश चाहिँ कतिमा पर्छ भन्दा 108 नम्बरमा पर्छ है 108 108औं स्थानमा पर्छ सर ग्लोबल इन्डेक्समा नेपालको र्याङ्कहरुको बारेमा भनिदिनुस् न यतिखेर सबै कुरा यस्तो छ क्या त्यो धेरै छ नि त अब कम्पिटेन्सी पनि भन्नुपर्ने हुन्छ त्यो म समस्यामै भन्छु नि ल सबै कुरा त्यसमा ल धेरै कुरा हो तिम्रो एसजीआर को त सबै कुरा भन्नुपर्छ आर्थिक सम्बन्धीको रिलेटेड कुराहरू 15 वटा छन् अनि सबै कम्पिटेन्सी रिपोर्ट देखि लिएर धेरै छ नि त गन्तव्य सूचीदेखि लिएर तिम्रो यो शेयर देखि लिएर त्यसको धेरै छन् क्या त्यो एउटा मात्रै लाइन होइन क्या त्यसको त विभिन्न छ बुझ्यौ नि विभिन्न अनुसार विभिन्न रिपोर्टहरू छन् म त धेरै कुरा जान्नु पर्दैन हामीले जान्न त एउटा एसडीआई को जाने हुन्छ स्पेशल एसडीआई त्यसपछि सीपीआई को अनि ह्याप्पिनेस रिपोर्ट हैन अनि त्यसपछि यो रुल अफ ल इन्डेक्स को यी 5-7 वटा छन् सोधिरहेका कुरा चाहिँ 5-7 वटा बढै छ क्या अहिलेसम्म तर त्यो हामीले सीपीआई को अनि एसडीआई कोहरू चाहिँ जानिनौं भनेर ह्याप्पिनेस रिपोर्ट जानिनौं भने चाहिँ अरु जति जान्ने पनि काम छैन ती तीनटा चाहिँ पानी हुनुपर्छ ती तीनटा मात्रै चाहिँ है ल ओके जलविद्युतमा जनताको लगानी मार्फत प्रथम पटक जनताको लागि शेयर निष्कासन गर्ने जलविद्युत आयोजना कुन हो भन्न खोजेको जलविद्युतमा जनताको लगानी मार्फत प्रथम पटक जनताका लागि शेयर निष्कासन गर्ने पहिलो जलविद्युत कम्पनी कुन हो खिम्ती हो र सर हजुर भन खिम्ती हो र खिम्ती त नेपालको पहिलो निजी क्षेत्रबाट बनेको जलविद्युत आयोजना हो नि त प्राइभेट सेक्टर बुटवल पावर कम्पनी मार्फत निजी क्षेत्रबाट अर्को भन त
अर्को कुन अप्पर तामाकोसी अप्पर तामाकोसी त तिम्रो यो निष्कासन त भन्दा अगाडि धेरै अगाडि निष्कासन त किनभने अप्पर तामाकोसी त नेपालमा चाहिँ 66 67 हैन बाट सुरु भएको हो 66 67 बाट अप्पर तामाकोसी खास 67 बाट सुरु भएको हो त्यो भन्दा अगाडि धेरै अगाडि विद्युत निष्कासन भइसकेको थियो जनताको लगानीबाट त्यो होइन अप्पर तामाकोसी 456 मेगावाट 456 है 456 सहिलो 56 लाई 456 456 मेगावाट हैन जलविद्युत आज निकाल्छ यो राष्ट्रिय प्रसारणको ग्रिड लाइनमा जोडिसक्नु पर्ने हो अब अझै टाइमिङ भूकम्पले गर्दाखेरि त्यो रोकेको छ यो चाहिँ यसको खास आन्सर चाहिँ कुन हो त भन्दा माथिल्लो त्रिशुली है माथिल्लो त्रिशुली जलविद्युत आयोजना माथिल्लो त्रिशुली अनि नेपाल आयल निगमले युरो 4 मापदण्डको इन्धन कहिले आयात गर्न सुरु गरेको हो नेपाल आयल निगम एनओसी नेपाल ओयल कर्पोरेसनले युरो 4 मापदण्डको इन्धन है तर युरो 1 युरो 2 युरो 3 युरो 4 भन्ने केसँग रिलेटेड छन् भनेर सोध्यो भने युरो 1 पल्युसन भन्ने शब्द युज हुन्छ है फेरि यो कुरा बुझ्नु सवारी साधनको पल्युसन भन्ने शब्द युज हुन्छ युरो 1 भन्यो भने पल्युसन है सबै जति भने पनि पल्युसन तर अब त्यहाँ अप्सन अनुसार समय अनुसार चल्नु पर्यो त युरो 1 केसँग रिलेटेड छ पल्युसन भनेर त डाइरेक्ट त्यहाँ नराख्ला उसले पनि कुनै कुरा पल्युसन नहाल्न सक्छ हैन कुनै त्यो सम्बन्धित उसको जस्तै अब मापदण्ड हो नि त यो त एक प्रकारको युरो 1 युरो 2 युरो 3 युरो 4 भनेको त एउटा मापदण्ड हो जस्तै अब युरो 4 भन्यो भने युरोपेली मापदण्ड भयो जस्तै अब युरो 2 भयो भने एसियाली मापदण्ड भयो जस्तै युरो 3 भन्यो भने उत्तर अमेरिकन मापदण्ड भयो यानी सबैभन्दा राम्रो वेल युज गर्ने चाहिँ युरोप नै हो क्या युरो 4 युज गर्नेहरू चाहिँ अमेरिका भन्दा पनि युरोप नै राम्रो तेलहरू युज गर्छन् है एकदम हामीले चाहिँ पहिले प्रयोग गरिरहेको चाहिँ कुन हो त भन्दा नेपालले प्रयोग गरिरहेको चाहिँ युरो 1 है पहिले चाहिँ एकदम कमजोर यो के अरे तेलको गुणस्तर हो ल युरो 1 मैले क्वेसन बुझेको चाहिँ नेपाल आयल निगमले युरो 4 मापदण्डको इन्धन कहिले आयात गरेको भन्ने थियो यसले चाहिँ 2073 साल चैत्र 19 गते चीनबाट है नाकाबन्दीको टाइममा 2073 साल चैत्र 19 गते 2073 साल चैत्र 19 गते भयो सर युरो 4 भन्नु है युरो 4 को अहिले त आउँदैन फेरि कहिले ल्यायो भने देश प्रक्रिया भयो अब ल्याउँदाखेरि मिल्छ जो सम्झौता भएको छ लिएर आउन सक्ने र किन्न सक्दा आउँछ 2073 साल चैत्र 19 गते तर प्लेनहरुमा चाहिँ युरो 3 र युरो 4 नै हुनुपर्छ है प्लेनको इन्धन चाहिँ फेरि है मोटरसाइकलमा चाहिँ युरो 1 युरो 2 युरो 1 युरो 2 भए पनि केही फरक पर्दैन तर हवाई इन्धन चाहिँ युरो 3 र युरो 4 नै हुनुपर्छ है फरक पर्छ राम्रो नै उच्च गुणस्तरको तेल चाहिन्छ उच्च गुणस्तरको प्रशोधन नै चाहिन्छ है नेपालको कुन शहीदलाई शहीद माइलो उपनामले चिनिन्छ नेपालको कुन शहीदलाई शहीद माइलो उपनामले चिनिन्छ शहीद माइलो भनेर चिनिने दशरथ चन्द है दशरथ चन्द को पर्छ अरे दशरथ चन्द है अनि विचित्रको गुफा कहाँ पर्छ नेपालमा विचित्रको गुफा गुल्मी सर गुफा गुड गुल्मी है गुल्मी नेपालको नि शिक्षा क्षेत्रको ददिची भनेर कसलाई चिनिन्छ शिक्षा क्षेत्रको ददिची भनेर कसलाई चिनिन्छ यो एउटा नेपालको ठुलै कमर्स क्याम्पसको स्थापना गर्ने मान्छे पनि हुन् सर के भन्नुभयो नेपालको शिक्षा क्षेत्रको ददिची भनेर कसलाई चिनिन्छ ददिची भनेर कसलाई चिनिन्छ वीर शमशेरकी को जस्तो लाग्यो अहिले एउटा नेपालमा ठुलै क्याम्पस तिनको नामबाट एउटा ठुलै क्याम्पसको नाम छ जेन कमर्स क्याम्पसको नाम छ रत्न को भन त अमृत शंकरदेव पन्त शंकरदेव क्याम्पस शंकरदेव
ए शङ्करदेव। सर क्वेसन एकचोटि फेरि भनिदिनु न। नेपालको शिक्षा क्षेत्रको ददिची भनेर कसलाई चिनिन्छ? नेपालमा शिक्षा क्षेत्रको ददिची भनेर कसलाई चिनिन्छ? बुझ्यो? शङ्करदेव के भन्नुभयो बुझेँ, सर? शङ्करदेव पन्त। ए ल अर्को क्वेसन, नेपाली भाषाका प्रथम कवि भनेर कसलाई चिनिन्छ? नेपाली भाषाका प्रथम कवि भनेर कसलाई चिनिन्छ? कृष्ण सर अप्सन दिनु न। अप्सन दिनु सर। ल कृष्णलाल अधिकारी, माणिक्यलाल श्रेष्ठ, सुभाषनन्द दास, शुभानन्द दास। सुभाष नन्द त्यसपछि वासुदेव शर्मा। शुभानन्द दास। दास होला सर। हो, नेपाली भाषाका प्रथम कवि भनेर कसलाई चिनिन्छ भन्नु भने नेपाली भाषाका प्रथम कवि भनेर चिनिने शुभानन्द दास हुन्। शुभानन्द दास। अनि नेपाली साहित्यमा भूतको भिनाजु भनेर कुन साहित्यकारलाई चिनिन्छ? नेपाली साहित्यमा भूतको भिनाजु भनेर कुन साहित्यकारलाई चिनिन्छ? वासुदेव त्रिपाठी। त्रिपाठी हैन, वासुदेव शर्मा लुइटेल हो। त्रिपाठी हैन, भने त पीएचडी गरे हैन? पीएचडी गरे हैन त्रिपाठीले त नेपाली साहित्यमा? हो, वासुदेव त्रिपाठीले चाहिँ नेपाली साहित्यमा पीएचडी गर्ने पहिलो व्यक्ति। नेपाली साहित्यमा पीएचडी गर्ने पहिलो व्यक्ति वासुदेव त्रिपाठी, डाक्टर वासुदेव त्रिपाठी चाहिँ। तर मैले चाहिँ भूतको भिनाजु भनेर चाहिँ सोधेको चाहिँ वासुदेव शर्मा लुइटेल हुन् है त। अर्कै वासुदेव त्रिपाठी हुन् है, नेपाली साहित्यका पीएचडी कर्ता हुन् ती चाहिँ पहिलो। अनि नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भयो? नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भयो? 2000 अनि ओके 2014 असार 1 हो। बुकहरुतिर असार 9 पनि भेटिन्छ है, कहीँ कहीँ त होइन। असार 1 2014 साल असार 1 गते है त, असार 1 गते। अनि हिस्ट्री अफ नेपालका राइटर कोन? हिस्ट्री अफ नेपालका लेखक सर भन्नु त अप्सन भन्नु त। अप्सन अब यसको अंग्रेजी डाक्टर टोनी एगन, हजुर डेनियल राइट हो, त्यही नै हो, डेनियल राइट। ल नेपाल हैन, हिस्ट्री अफ नेपालका लेखक कोन भन्दा डेनियल राइट। अनि चेपाङ जातिको झाँक्रीलाई के भनेर चिनिन्छ? चेपाङ जातिको झाँक्रीलाई के भनेर चिनिन्छ? धामी हो। झाँक्री, धामी होइन। चेपाङ जातिको झाँक्रीलाई के भनेर चिनिन्छ? चेपाङ जातिको झाँक्रीलाई पाल भनेर चिनिन्छ है त। पाल है, के भनेर चिनिन्छ अरे? पाल भनेर चिनिन्छ। नेपालको इतिहासका प्रथम प्रधानमन्त्री को हुन्? नेपालका इतिहासका प्रथम प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? प्रधानमन्त्री भीमसेन थापा हैन त। प्रजा मोटा भए देश बलियो हुन्छ, यो भनाइ कसको हो? पृथ्वीनारायण शाहको। प्रजा मोटा भए देश बलियो हुन्छ, प्रजा मोटा भए देश बलियो हुन्छ, यो कसको भनाइ हो भन्दा पृथ्वीनारायण शाहको है। अनि पृथ्वीनारायण शाहको मृत्यु कहिले भयो? पृथ्वीनारायण शाह 1831 माघ 1 गते। गुड। शाह उपाधि धारणा गर्ने प्रथम शाहवंशी राजा कोन? कुलमण्डल खान। रानी पोखरीको पुरानो नाम के हो? विष्णु तीर्थ है त। ल थ्यांक यू। अब नेक्स्ट क्वेशन, विष्णु तीर्थ। विद्यालयमा एक दिन
अनि त्यसै कक्षा कोठामा एक दिन नामको शैक्षिक अभियान नेपालको कुन प्रदेशले सञ्चालनमा ल्याएको थियो? कर्णाली प्रदेश। विद्यालयमा एक दिन, फेरि क्वेशन बुझ, विद्यालयमा एक दिन, कक्षा कोठामा एक दिन नामको शैक्षिक अभियान सञ्चालन नेपालको कुन एकमात्र प्रदेशले ल्याएको थियो? कर्णाली प्रदेश होइन र सर? होइन, यो चाहिँ प्रदेश नम्बर 5 ले ल्याएको थियो। प्रदेश नम्बर 5 मुख्यमन्त्री शङ्कर पोखरेलले 2075 साल पुस 16 गते दाङ जिल्लाबाट दाङको तुलसीपुर स्थित काली खोला माविबाट ल्याएका थिए। काली खोला माविबाट है 2075 साल पुस 16 गते 2075 साल पुस 16 गते दाङ जिल्लाबाट मुख्यमन्त्री शङ्कर पोखरेलले काली खोला माविबाट चाहिँ यो कार्यक्रम सञ्चालनमा ल्याएका थिए। नेपाल र भारत बीच विश्व इनर्जी ब्याङ्किङ निर्णय गर्ने अथवा तीव्र गतिको इनर्जी ब्याङ्क सञ्चालन निर्णय कहिले भयो? नेपाल र भारत बीच इनर्जी ब्याङ्क सञ्चालन भनौँ न, एनर्जी ब्याङ्किङ गर्ने निर्णय कहिले भयो? इनर्जी ब्याङ्क Jan 2019 2075 गुड। अनि ठिक छ भन न, 2075 भन न, ट्राई गर न। 2075 अनि पुस 11 है त। अनि यो चुरे पर्वतको नि सबैभन्दा अग्लो पहाडको नाम गारवा हो है। यो गारवा कति फिटको छ? चुरे पर्वतको सबैभन्दा अग्लो पहाडको नाम गारवा हो। महाभारत पर्वतको सबैभन्दा अग्लो पहाडको नाम सैलुङ हो। तिमीलाई थाहा छ, यो दुईटै कुरा थाहा छ। तर यो गारवाको उचाइ नि फिटमा कति हो? ओके 9462 है, 9462 फिट। 9462 फिट कति? 9462 फिट। नेपालको वर्तमान संविधान अनुसार नि सङ्घको अधिकारको सूची बमोजिम सङ्घलाई कतिवटा अधिकार दिएको छ? नेपालको वर्तमान संविधान बमोजिम यो अनुसूची 6 मा छ है। अनुसूची 6 मा तिमीले अनुसूची 6 मा गर्नु भने अहिले भेट्छौ, अहिले गर पनि गन्दा हुन्छ। अनुसूची 6 मा गएर हेर्यौ भने त्यो भेट्छौ। त्यो हेर्दा अनुसूची 6 मा हेर्दाखेरि सूचीमा हेर्दा कतिवटा अधिकारका क्षेत्रहरू छन् सङ्घको? नेपालको वर्तमान संविधान अनुसार सङ्घका अधिकारको सूची बमोजिम सङ्घलाई कतिवटा अधिकार प्रदान गरिएको छ? कतिवटा भन्दाखेरि तिम्रो अधिकार प्रदान गरेको छ भन्दा 36 वटा अधिकार प्रदान गरिएको छ। ल 36 वटा अधिकार। अनि नेपाल सरकारले कुन अवधिलाई वन दशक 36 भन्दा कि 36 36 वटा। अनि अर्को नेपाल सरकारले कुन अवधिलाई वन दशकको रूपमा मनाउने घोषणा गरेको छ? नेपाल सरकारले कुन अवधिलाई वन दशकको रूपमा मनाउने घोषणा गरेको छ? 70 टु 80 81। गुड। 71 72 80 81। थ्यांक यू। 70 71 72 80 81 स्पेशल 2071 2080। थ्यांक यू। नेपाल सरकारले कुन अवधिलाई वन दशकको रूपमा मनाउने घोषणा गरेको छ? वन भन्नुभयो, वन फोरेस्ट इयर मनाउने घोषणा गरेको छ। भयो? सर 71 72 अनि 80 कति 81 भन्नु? 80 71 72 80 81 71 72 80 81। अनि त्यसपछि अर्को क्वेशन के अरे अर्को क्वेशन, नेपालका कुन दुई जिल्ला बराबर क्षेत्रफल रहेका छन्? बर्दिया र डोटी के रे रामेछाप र तनहुँ। गुड रामेछाप र तनहुँ, बर्दिया र डोटी। थ्यांक यू है, थ्यांक यू। गुड।
रामेछाप र तनहुँ, बर्दिया र डोटी। यसमा अनि क्षेत्रफल भन्दा तिनीहरूको तनहुँको क्षेत्रफल 1546 हैन। तनहुँ भनेपछि अब दुईटै परे रामेछाप र तनहुँको 1546। त्यसपछि अनि तिम्रो 2025 अर्कोको डोटीको 2000 कति 25 डेटको नाम 2025 भनौँ भने सालको नाम पनि आयो 2025 साल हैन भन्ने 2025 2025 साल मा डोटी र कुन भन्नु है डोटी र बर्दिया। बर्दिया, रामेछाप र तनहुँ। गुड, रामेछाप र तनहुँ है। अनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियामा खटाइएका अमेरिकी सैनिकको फौज कहिले फिर्ता गर्ने घोषणा कहिले गरेका थिए? जुन 5 अलिक भएन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सिरियामा खटाइएका अमेरिकी फौज फिर्ता गर्ने घोषणा कहिले गरिएको हो? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प द्वारा त्यो फौज फिर्ता गर्ने घोषणा कहिले भएको थियो त भन्दा 2018 डिसेम्बर 19 है। 2018 डिसेम्बर 19 भयो। सर एकचोटि क्वेशन भनिदिनु न। केही भन्नै पर्दैन, क्वेसन सहिलो छ। जस्तै अमेरिकाले नि सिरियामा खटाइएका अमेरिकी सैनिकहरू कहिलेबाट फिर्ता गर्ने निर्णय गरे भन्ने कुरा हो। कहिलेबाट फिर्ता गर्ने निर्णय गरे डोनाल्ड ट्रम्पले? सिरियामा खटाइएका अमेरिकी सैनिकहरू चाहिँ कहिले फिर्ता गर्ने निर्णय गरे भन्ने कुरा हो। यो आन्सर 2018 डिसेम्बर 19 भयो। सर ल ओके। अर्को चर्चित ऐतिहासिक महत्त्वको ठाउँ ढुङ्गेगढी नेपालको कुन जिल्लामा पर्छ? चर्चित ऐतिहासिक महत्त्वको ठाउँ ढुङ्गेगढी नेपालको कुन जिल्लामा पर्छ? चर्चित ऐतिहासिक महत्त्वको ठाउँ ढुङ्गेगढी नेपालको कुन जिल्लामा पर्छ? ओके, यसको आन्सर प्युठान है त। प्युठान भयो। ढुङ्गेगढी कुन जिल्लामा पर्छ भन्नु भने प्युठान जिल्लामा। ओके, अर्को प्रदेश नम्बर 7 को प्रदेश सभाबाट कुरो बुझ्यौ? प्रदेश नम्बर 7 को प्रदेश सभाबाट उक्त प्रदेशको नाम सुदूरपश्चिम राख्ने प्रस्ताव कहिले पारित भएको हो? तिमीहरूलाई कण्ठ हुनुपर्छ है। यो प्रदेशको नाम अनि तोकेको ठाउँ अनि त्यसपछि त्यहाँको राजधानी, यो त तीनटा कण्ठ बनाउनु। 2075 असोज 18 हो र? असोज हो तर 18 गते चाहिँ होइन। असोज 12 हो। असोज 12 चाहिँ 100%। प्रदेश नम्बर 7 को प्रदेश सभाबाट उक्त प्रदेशको नाम सुदूरपश्चिम राख्ने प्रस्ताव कहिले भयो भन्दा 2075 साल असोज 12। थ्याङ्क यू। असोज 12 एकदम कण्ठ है। यो मैले भन्नु पर्दैन, फेरि चाहिने कुरा चाहिँ कण्ठ बनाउनु। यो प्रदेशको नाम 7 वटा प्रदेशको अब सबैको नामकरण भएन थाहा छ तिमीलाई, 2टा बाहेकको। अनि तिनीहरूको राजधानी तोकेको ठाउँ अनि त्यसपछि कुन ठाउँमा तोकेको त्यो ती 3-4 चाहिँ कुरा कण्ठ बनाउनु है। त्यो आफैले भनेको छ, उसले सिलेबसले भनेको छ, त्यति चाहिँ जानै भनेको छ। हेर मजाले, अरू नजाने पनि त्यति जान। अनि बुर्नाई भन्ने देशमा नि समलिङ्गीलाई ढुङ्गाले हानेर मार्ने कानुन कहिलेबाट लागू भएको हो? बुर्नाईमा समलिङ्गीलाई ढुङ्गाले हानेर मार्ने कानुन कहिलेबाट लागू भएको हो? तर घोषणा चाहिँ नि 2019 मार्च 30 मा भएको थियो है। समलिङ्गीहरूलाई चाहिँ समलिङ्गीहरूको विवाहलाई चाहिँ ढुङ्गाले हानेर मार्ने कानुनको घोषणा चाहिँ 2019 मार्च 30 मा भएको थियो। तर मैले यहाँ घोषणा कहिले भयो भनेर सोधिनँ हैन। यसको घोषणा कहिले भनेर सोधिनँ मैले, कहिलेबाट लागू भयो भन्ने कुरा सोधेँ। लागू भयो सर थर्ड जेन्डर भने त्यो भनेको थर्ड जेन्डर, तेस्रो लिङ्गी। बुर्नाईमा समलिङ्गीलाई ढुङ्गाले हानेर मार्ने कानुन कहिले लागू भयो? समलिङ्गी भनेको समलिङ्गी विवाह गर्ने क्या, त्यो भन्न खोजेको उसले। भन्न चाहिँ समलिङ्गी सर त्यो भनेको केटा केटा बिहे गर्ने केटी केटी बिहे गर्ने भन्न खोजे हैन र? समलिङ्गी भनेको थर्ड जेन्डर दुवै हुन्छ नि हैन र?
एक लिङ्गी अर्को लिङ्गी अनि त्यसपछि अर्को थर्ड जेन्डर अनि फेरि अर्को पनि हुन्छ यसको पुरुष पुरुष होइन पुरुष विवाह गर्दा पनि हुन्छ हो सही भन्यो तिमीले एक एउटै मिलिसकेपछि त होइन समलिङ्गी भयो नि त एउटै लिङ्ग भयो नि त त्यो पनि हुन्छ उनीहरूको पनि त एउटै समलिङ्गी भनेर चाहिँ त्यही केटा केटा बिगानी केटी केटी बिगानी जस्तो लाग्यो कि ठिक छ सम भनेको त्यो पनि हो त्यसलाई पनि समलिङ्गी एउटै लिङ्ग बीच विवाह गर्नलाई पनि त्यो पनि समलिङ्गी हो त्यो प्रष्टै हो त्यो कमै हुन्छ तर थर्ड जेन्डर बीच पनि एउटै लिङ्ग हुन्छ नि त होइन दुइटै समलिङ्गी हो नि त त्यो पनि हो समलिङ्गी त्यही भन्न खोजे कि त्यही हो उसले समलिङ्गी बीच विवाह गर्दा होइन ढुङ्गाले हानेर मार्ने कानुन कहिलेबाट पारित भयो भन्ने नै हो यसको चाहिँ तिम्रो मार्च मैले भनिसकेँ मार्च 30 मा घोषणा भयो अनि त्यसपछि 2019 अप्रिल 3 देखि चाहिँ लागू भयो ल 2003 बाट अनि अर्को क्वेशन नि एकचोटि फेरि भन्ने न मार्च कति रे मार्च 30 मा घोषणा 2019 मार्च 30 मा घोषणा अनि त्यसपछि 2019 अप्रिल 3 मा लागू 2019 अप्रिल 3 मा लागू ओके अर्को क्वेशन इथियोपियामा 149 जना यात्रु बोकेको विमान कहिले दुर्घटना भयो इथियोपियामा 149 जना यात्रु बोकेको विमान 149 जना यात्रु बोकेको विमान अहिले नि विश्वमा नि प्राय घटना राजनीतिक घटनाको परिदृश्यहरू नि यो कोरोना भाइरसको कारणले गर्दा चाहिँ कोरोना भाइरसका डेटहरू बाहेक अरू केही पनि छैन क्या प्लेनहरू पनि चलाएन दुर्घटना भएनन् कति कुरा भएको छैन कति कुरा भएन नि हैन सो 2019 10 मार्च 2019 मार्च 10 मार्च 10 मार्च है 10 मार्च अनि बैंक अफ द इयर 2019 नेपालको कुन बैंक हो बैंक अफ द इयर 2019 बाट सम्मानित हुने बैंक मेगा बैंक है त्यो भन्दा अगाडि अहिले अर्को बैंक आएको छैन मेगा बैंकै हो ठीक छ अनि नेपालको पहिलो सामाजिक सुरक्षा दिवस कहिलेबाट मनाउन थालिएको हो नेपालमा पहिलो सामाजिक सुरक्षा दिवस कहिलेबाट मनाउने निर्णय कहिले गरियो हैन मनाउने निर्णय कहिले गरियो सामाजिक सुरक्षा दिवस मनाउने निर्णय कहिले गरियो ओके यसको आन्सर 2075 साल मङ्सिर 3 गते है त मङ्सिर 3 गते अर्को क्वेशन नेपालको 77 वटै जिल्लालाई प्रहरी साझेदारी कार्यक्रम कहिलेबाट सुरुवात गरेको हो नेपालका 77 वटै जिल्लामा प्रहरी साझेदारी कार्यक्रम कहिलेबाट सुरु गरियो प्रहरी साझेदारी कार्यक्रम नेपालका 77 जिल्लामा 2075 साल कार्तिकको 11 गते है 2075 साल कार्तिकको 11 गते 2075 साल कार्तिकको 11 गते हाम्रो यो 77 वटा डिस्ट्रिक्ट भएको डेट कहिले हो 77 डिस्ट्रिक्ट भएको नेपालको 2072 साल असोज 3 गते संविधान जारी भएपछि त हो 77 जिल्ला भनेको संविधानले भनेको हो नि त त्यो जिल्ला त अनि फेरि जिसस स्थापना भएको त्यो छुट्टा छुट्टै जिल्लाको सरमुकाम भएको डेटहरू चाहिँ फरक छ किनभने स्थानीय चुनाव भइसकेपछि छ नि अनि मात्रै भएको छ है तर हाम्रो 77 जिल्ला कहिले भयो भनेर क्वेशन चाहिँ हो भने यो 2072 साल असोज 3 किनभने असोज 3 को संविधान जुन नेपालको वर्तमान संविधान 2072 छ नि त्यो 72 को संविधानले नै पूर्वी नवलपरासी पश्चिम नवलपरासी पूर्वी रुकुम पश्चिम रुकुम भनेर पारित गरेको त्यो भन्दा अगाडि कसैलाई पनि थाहा थिएन हो किन भन्दा त यसरी गर्दैछ भनेर संविधानमै आएको कुरा भनिसकेपछि त्यो सबैभन्दा ठुलो कुरा हुन्छ क्या त्यो भन्दा ठुलो डेट अर्को हुँदैन त्यो भन्दा ठुलो डेट संविधानकै दिन संविधानले पारित गरेको दिन त्यसरी जिल्ला टुक्रिएको छ भनेपछि त्यो भन्दा ठुलो डेट कुनै हुँदैन है कुरो बुझ्यो हेलो सर भयो सर ए ल नेपाल सरकारले हाल निशुल्क उपलब्ध गराउने औषधिको संख्या कति रहेको छ नेपाल सरकारले हाल निशुल्क उपलब्ध गराउने औषधिको संख्या कति रहेको छ
नेपाल सरकारले निशुल्क औषधि उपलब्ध गराउने अहिले सङ्ख्या कति रहेको छ त भन्दा नेपालले अहिले 80 प्रकारको 80 प्रकारको औषधिहरू नेपाल सरकार निशुल्क उपलब्ध गराउँछ। अनि अर्को क्वेसन, प्रदेश नम्बर 4 को नाम गण्डकी प्रदेश भनेर कहिले नामाकरण गरिएको हो? 74 असार 22 75 असार 22। गुड, 2075 साल असार 22। थ्याङ्क यू। गुड, 2075 साल असार 22 प्रदेश नम्बर 4 को नाम गण्डकी प्रदेश हो भनेर नामाकरण कहिले गरियो त भन्दा 2075 साल असार 22 है, असार 22 असार 22 असार 22। ल अर्को क्वेसन, 15औं योजनाको आधार पत्रले है 15औं योजनाको आधार पत्रले अन्तिम रूप दिन राष्ट्रिय विकास परिषदले बैठक कहिले सम्पन्न भएको थियो? यो तिमीहरू नजान पर्दैन ल, यो आधार पत्रको छोड्देऊ है, छोड्देऊ, त्यति टाढा नजाऊ। अर्को, पुष्पा बस्नेतको जीवनीमा आधारित चर्चित कृति पुतलीको घरका लेखक को हुन्? पुष्पा बस्नेतको जीवनीमा आधारित चर्चित कृति पुतलीको घरका लेखक को हुन्? त्यो बुकको राइटर नै अर्को पनि त्यसले निर्माण भन्ने बुक पनि लेखेका छन्। ल भन त, निर्माण भन्ने बुकको राइटर पनि तिनी हुन्। निर्माण भन्ने बुकको राइटर पनि तिनै मान्छे हुन्। पुतलीको घरको लेखक र निर्माण भन्ने लेखक पनि एउटै हुन् क्या? को भन त अब? घनश्याम कँडेल हो सर। घनश्याम खड्का चाहिँ हो, कँडेल होइन। घनश्याम खड्का है। अनि राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? चैत्र 3 गते। चैते हो। चैत्र 3 गते त लेखक दिवस हो, राइटर्स डे मनाइन्छ। चैतको 3 गते भनौँ भने चाहिँ कुन दिवस मनाइन्छ भन्दा नेसनल राइटर्स डे, लेखक दिवस। तर मैले सोधेको कोअपरेटिभ डे हो। यसको आन्सर चाहिँ चैत्र 20 गते है त, चैत्र 20 गते है। अनि नेपालको नि संवैधानिक आयोग मध्ये थारू आयोगको अध्यक्ष को छ अहिले? थारू आयोगको अगाडि क्वेशन चाहिँ फेरि भन्दैन न। हालै नियुक्ति संवैधानिक निकाय हैन, कन्स्टिट्युसनल अर्गान्स थारू आयोगको अध्यक्ष को छ? सहकारी दिवस क्या, कोअपरेटिभ डे, सहकारी दिवस। सहकारी दिवस कहिले मनाइन्छ? चैत्र 20 गते मनाइन्छ। चैत्र 20 गते मनाइन्छ। अनि अहिले मैले भनेको चाहिँ के हो त भन्दा संवैधानिक आयोग थारू आयोगको अध्यक्ष को छ? थारू आयोगको सर। ओके, आन्सर डाक्टर विष्णु कुमार चौधरी। डाक्टर विष्णु कुमार चौधरी। ट्रिप एडभाइजर 2019 है, ट्रिप एडभाइजर 2019 2019 को एउटा रिपोर्ट ट्रिप एडभाइजरले 2019 मा गरेको सर्वेक्षण अनुसार घुम्नै पर्ने सहरको सूचीमा काठमाडौँ कतिौं स्थानमा थियो? ट्रिप एडभाइजर.com का अनुसार घुम्नै पर्ने सहरको सूचीमा काठमाडौँ कतिौं स्थानमा थियो? अथवा कति नम्बर हो र? हजुर 5th हो होइन? 2 नम्बर हो कि होइन? 1st हो कि होइन? ल ओके, 19th 19औं स्थानमा थियो। 19औं स्थानमा थियो। ओके, नेक्स्ट क्वेसन। गुगलले सामाजिक सञ्जाल गुगल प्लस को औपचारिक रूपमा कहिलेबाट बन्द भयो? गुगलको सामाजिक सञ्जाल गुगल प्लस है औपचारिक रूपमा कहिलेबाट बन्द भयो? गुगलको सामाजिक सञ्जाल गुगल प्लस औपचारिक रूपमा कहिलेबाट बन्द भयो? 2019 अप्रिल 2 हो, 2019 अप्रिल 2। 2019 अप्रिल 2 है। अनि विद्युतका पिता भनेर कसलाई चिनिन्छ? माइकल फराडे।
माइकल फाराडे। अर्को एउटा भनाइ बेमानहरू विज्ञापनमा र इमानदारहरू योग्यतामा बाँच्न चाहन्छन्, यो भनाइ कसको हो? बेमानहरू विज्ञापनमा हैन, बेमान मान्छेहरू विज्ञापनमा र इमानदार मान्छेहरू योग्यतामा बाँच्न चाहन्छन्, यो भनाइ कसको हो? अब्राहम लिङ्कनको हो र? यो भनाइ जोन रस्किन भन्ने मान्छेको, जोन रस्किन है, जोन रस्किन। ल क्यामेरा ट्र्यापिङ प्रणाली केसँग सम्बन्धित रहेको छ? क्यामेरा ट्र्यापिङ प्रणाली केसँग सम्बन्धित रहेको छ? बाघको गणनामा। यस, बाघको गणना। प्रदेश नम्बर 4 को नाम गण्डकी प्रदेशको नामकरण भयो है, असार 22 भनिसक्यो है। कुसुन्डा जातिबाट पहिलो पटक नागरिकता प्राप्त गर्ने व्यक्ति को हुन्? कुसुन्डा जातिबाट नेपालको सबैभन्दा कम जाति 273 जना है। नेपालमा सबै जनगणना 2068 सालको जनगणना अनुसार सबैभन्दा धेरै जाति भएको क्षेत्री अनि सबैभन्दा कम भएको कुसुन्डा 273 जना गणना अनुसार। तर त्यो 273 जनाहरू मध्ये सबैभन्दा पहिलोचोटि कुसुन्डा भनेरै नामकरण गरेर नागरिकता लिने व्यक्ति को हुन्? कुसुन्डा जातिबाट पहिलो पटक नागरिकता प्राप्त गर्ने व्यक्ति को हुन्? ओके, राजा मामा कुसुन्डा है, राजा मामा कुसुन्डा भयो। संसारको सबैभन्दा बढी उखु उत्पादन गर्ने देश कुन हो? पाकिस्तान। संसारमा सबैभन्दा बढी उखु उत्पादन गर्ने देश कुन हो? अस्ट्रेलिया सर। पाकिस्तान हो। होइन, पाकिस्तान होइन सर। हजुर, पाकिस्तान होइन, भारत होइन, जर्मनी ब्राजिल। ओके, ब्राजिल। थ्याङ्क यू, ब्राजिल। अर्को क्वेसन, चोइतलो पर्व नेपालको कुन जिल्लामा पर्छ? चोइतलो पर्व त घरको सबै घरमा चाहिँ बत्ती बालेर चाहिँ मनाउने है। चोइतलो पर्व कुन जिल्लामा मनाइन्छ स्पेशल? चैतलो पर्व ओके, चैतलो पर्व मनाउने भनेको अछाम जिल्लामा है। अछाम जिल्ला कुन अरे? अछाम जिल्ला है, अछाम जिल्ला। नेपालमा हाल कतिवटा गाउँपालिकाहरू रहेका छन्? 460। नेपालमा कतिवटा हाल गाउँपालिका रहेका छन्? 460। 460। विश्वको सबैभन्दा उचाइमा रहेको मानव बस्ती कुन हो? लापाज। चारखा भोट र तरफ बस्ती। गुड। विश्वको सबैभन्दा त्यो आवाज आइरहेको छ, कुन चाहिँ बोल्ने हो? त्यसलाई हटाइदिउँ। त्यो डिस्टर्ब नगर न है, चुप लाएर गर। आन्सर आयो भने ट्याक्क माइक अन गर, ट्याक्क आन्सर भनिदेऊ है। कन्फिडेन्स भएपछि मात्रै भन न, धेरैजना छौँ अन्त कन्फिडेन्स भएपछि ट्याक्क भनिदेऊ है, कन्फिडेन्स। ल, छार्का भोट र तराब बस्ती नै हो, सही छ आन्सर। छार्का भोट र तराब बस्ती है। नेपालमा नि 2028 सालमा ल्याएको कम्प्युटरको नाम के हो? IBM 1401। गुड, IBM 1401 है। अनि यो शिक्षा क्षेत्रका पिता भनेर कसलाई चिनिन्छ? पद्म शमशेर। नेपालको होइन, विश्वको। ल, नेपालको गुड, पद्म शमशेर। नेपालको शिक्षा क्षेत्रका पिता कसलाई भन्छ भने पद्म शमशेर। उद्योगका पिता भन्छ भने को भन्दा जुद्ध शमशेर है। त्यो ठिक छ, सही हो। कम्प्युटरवाला क्वेशन फेरि भन्नु न। IBM 1401 2028 सालमा ल्याएको नेपालमा ल्याएको कम्प्युटरको नाम के थियो भन्ने थियो? IBM 1401। ल, शिक्षाका पिता भनेका जोन डिबे है, जोन डिबे भयो। जोन डिबे
नेपालको शिक्षा क्षेत्रका पिता भनेर पद्म शमशेर, उद्योगको नि उद्योगको जुद्ध शमशेर अच्छा है भयो। ल भयो सर। डडुवा सिँचाइ आयोजना नेपालको कुन जिल्लामा पर्छ? डडुवा सिँचाइ आयोजना, डडुवा सिँचाइ आयोजना नेपालको कुन जिल्लामा पर्छ? सर कैलाली हो र? डडुवा सिँचाइ आयोजना नेपालको बाँके बर्दिया भनेपछि बाँके है, बाँके जिल्लामा पर्छ। अनि त्यसपछि तिलाबे, तिलाबे सिँचाइ आयोजना नेपालको कुन जिल्लामा पर्छ? तिलाबे, तिलाबे, तिलाबे सिँचाइ आयोजना नेपालको कुन जिल्लामा पर्छ? तिलाबे सिँचाइ आयोजना नेपालको पर्सा जिल्लामा पर्छ है, पर्सा जिल्लामा पर्छ। ल अर्को क्वेसन, इतिहासमै पहिलो पल्ट नि ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको हो? 2019 अप्रिल 10। गुड, 2019 अप्रिल 10 है, गुड। ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गर्यो भन्दा 2019 अप्रिल 10। कसले भनेको यो? उषा। कसले भनेको यसको आन्सर? मैले सर उषा कोइराला। ए ल थ्याङ्क यू, गुड। ओके, व्हाइट रिभोल्युसन केसँग सम्बन्धित छ? व्हाइट रिभोल्युसन कटन हो सर। हाइड्रो पावर हो सर। व्हाइट रिभोल्युसन केसँग सम्बन्धित छ? व्हाइट रिभोल्युसन केसँग? डेरी प्रोडक्ट सर, डेरी प्रोडक्ट। गुड, डेरी प्रोडक्ट, दुध उत्पादन। थ्याङ्क यू, दुध उत्पादन, डेरी प्रोडक्ट, डेरी प्रोडक्ट, दुध उत्पादन है, दुध उत्पादन। अनि यो 2076 सालको मदन पुरस्कार विजेता कृतिको नाम के हो? महारानी। महारानी है, महारानी, महारानी हो। अनि तलका मध्ये नि अर्थ मन्त्रालयको कार्य कुन होइन है? म अप्सन भनिदिन्छु अब चाहिँ। यो तलका मध्ये अर्थ मन्त्रालयको कार्य कुन होइन? वित्त नीति, राजस्व नीति, वैदेशिक सहायता नीति, मौद्रिक नीति, कुन चाहिँ होइन? वैदेशिक सहायता नीति हो कि सर? होइन, वित्त नीति, राजस्व नीति, अनि वैदेशिक सहायता नीति, अनि मौद्रिक नीति। मौद्रिक नीति होइन होला सर। यस, मौद्रिक नीति नेपाल राष्ट्र बैंकको हो। यस, नेपाल राष्ट्र बैंकको हो। मौद्रिक नीति कसले प्रकाशन गर्छ त भन्नु नेपाल राष्ट्र बैंकले प्रकाशन गर्छ। इकोनोमिक सर्वे भन्नु भने अर्थ मन्त्रालयले गर्ने हो है, तर मौद्रिक नीति चाहिँ नेपाल राष्ट्र बैंकले गर्छ। त्यो कारणले यहाँ मध्ये मौद्रिक होइन, वित्त नीति निकाल्ने, राजस्व नीति निकाल्ने, वैदेशिक सहायता नीति निकाल्ने सबै काम अर्थ मन्त्रालयकै हो। यो काम चाहिँ गर्दैन है त, यो काम चाहिँ गर्दैन। कर्णाली प्रदेशमा कतिवटा जिल्ला छन्? 10 कर्णाली प्रदेशमा कतिवटा जिल्ला छन्? 10 वटा। 10 सर। 10 वटा है, 10 वटा जिल्ला छन्, 10 वटा जिल्ला छन्। ओके, नेपालको संविधानको धारा कतिमा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था छ? 23 धारामा कि धारा सोधेँ मैले अहिले। धारा? प्रदेश लोकसेवा सम्बन्धी व्यवस्था, त्यो चाहिँ संघीय लोकसेवा आयोग है, केन्द्रीय लोकसेवा आयोग हो तिमीले भनेको चाहिँ। मैले प्रदेश लोकसेवा आयोगको कति धारामा व्यवस्था छ भनेर सोधेको हो। ल ओके, धारा 244 है त, धारा 244 मा छ। ल, गाउँपालिकाको अध्यक्षले को समक्ष पद तथा गोपनीयताको शपथ लिने कानुनी व्यवस्था छ? गाउँपालिकाको अध्यक्षले, अहिलेको नयाँ नियुक्ति, गाउँपालिकाको अध्यक्षले को समक्ष पद तथा गोपनीयताको शपथ लिने कानुनी व्यवस्था छ? सिडिओ हो र सर? सिडिओ होइन, चिफ डिस्ट्रिक्ट अफिसर होइन। ल ओके, अप्सन भनिदिन्छु म। ल ओके, गाउँपालिकाको उपाध्यक्ष समक्ष, वडा अध्यक्ष हो, जिल्ला न्यायाधीश समक्ष, प्रमुख जिल्ला अधिकारी समक्ष, माथिका कुनै पनि होइनन्। जिल्ला न्यायाधीश हो, जुन कुरा तोकेको छैन त्यो जिल्ला न्यायाधीश समक्ष नै हो। जिल्ला न्यायाधीश समक्ष शपथ लिने प्रावधान रहेको छ। प्रतिनिधि सभामा कति सदस्य रहने व्यवस्था छ नेपालमा? प्रतिनिधि सभामा कति सदस्य रहने व्यवस्था छ? 275। यस, 275 है।
प्रतिनिधि सभामा कति सदस्य रहने व्यवस्था छ भने 275। राष्ट्रिय सभामा कति सदस्य रहने व्यवस्था छ भने 59। समानुपातिक कति र प्रत्यक्ष निर्वाचित कति छन् भने 165। समानुपातिक कति छन् भने 110 है त। यति भएपछि पुग्छ। अनि संघीय संसदमा कति सदस्य छन् भने 334 जना। 334 जना है। ल ओके, अर्को क्वेसन रोजगारको हक सम्बन्धी व्यवस्था नेपालको कुन धारामा उल्लेख गरिएको छ? यो पनि हामीले पढ्नुपर्छ है। तिमीहरुले देखेको छौ मौलिक हकहरू पढ्नु भनेको छ नेपालले। 32 हो र सर? अलिकति टाढा 32 बाट एक थप न 33 32 बाट एक थप 33 हुन्छ। 33 चाहिँ के अरे रोजगारको हक सम्बन्धी व्यवस्था गरेको छ है। नेपालको संविधान अनुसार धारा कतिमा महाअभियोग सम्बन्धी व्यवस्था गरेको छ? यो त सहिलो छ पढ्न। महाअभियोग भनेको त्यही सहिलो छ क्या। धारा 101 है भयो। गाउँ सभाको सदस्य हुनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? गाउँ सभाको सदस्य हुनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 25 हो र सर? 25 वर्ष। गाउँ सभा सदस्य हुनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भन्दा 21 वर्ष पुरा भएको हुनुपर्छ है। 21। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? जुन 21। हो, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ भने अन्तर्राष्ट्रिय योग दिवस जुन 21 मा मनाइन्छ। जुन 21 मा मनाइन्छ है त। जुन 21 मा भयो। अनि एक गाउँ एक उत्पादन कार्यक्रमको लोगो कसले डिजाइन गरेका हुन्? एक गाउँ एक उत्पादन कार्यक्रमको लोगोको डिजाइनर को हुन्? एक गाउँ एक उत्पादनको लोगोको डिजाइनर नवज्योति सुवेदी। अनि गण्डकी प्रदेशको लोगोको डिजाइनर को हुन्? गण्डकी प्रदेशको लोगो डिजाइनर को अरे? एक गाउँ एक उत्पादनको लोगो डिजाइनर नवज्योति सुवेदी। है। अनि त्यसपछि गण्डकी प्रदेशको लोगोको डिजाइनर विनीत थापा मगर है। विनीत थापा मगर भयो। विनीत थापा मगर। छोरीलाई चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा छ? चेपाङको है। चेपाङ जातिको। अनि मरेपछि बिहे गर्ने चलन कुन जातिमा छ? मरेपछि पनि बिहे गर्ने क्या त्यो लाससँग चलन। मरेपछि पनि विवाह गर्ने चलन थामी जातिमा छ। थामी जातिमा है। थामी जातिमा भयो। सर। ल अर्को क्वेसन अब। ल विचारको लास कसको कृति हो? विचारको कसको कृति हो? यो 2075 को मदन पुरस्कारको लिस्टमा पनि परेको थियो यो है। मदन कम्पिटिसनको दौडबाट बाहिरको भनौँ न, लिस्टमा परेर दौडबाट बाहिरको टप 8 मा परेको थियो। टप 8 बाट बाहिरको बुक हो विचारको लास। कसको कृति हो? सापकोटै हो। गुड। सापकोटा हो है। 100% हो। ध्रुव सापकोटा है भयो। ध्रुव नेपालमा पूर्वदेखि पश्चिमसम्म कतिवटा हिम श्रृङ्खला रहेका छन्?
नेपालमा पूर्वदेखि पश्चिमसम्म कतिवटा हिम श्रृङ्खला रहेका छन्? 28 हो 18 सर 28 वटा 28 वटा 18 वटा उपश्रृङ्खला 28 वटा छन् 18 वटा उपश्रृङ्खला भयो 28 वटा चाहिँ हिम श्रृङ्खला रहेका छन् नेपालको पूर्व पश्चिम पुरै गरेर है त ल नेपालको अहिलेको 168औं मुलुक नि नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने 168औं मुलुक कुन हो? गाना हो सर। घाना कहिले गरेको? 2019 सेप्टेम्बर 25 अहिले 2019 सेप्टेम्बर 25 अनि त्यसपछि 167औं सेप्टेम्बर 25 अनि त्यसपछि 167औं सेन्ट लुसिया हो गुड सेन्ट लुसिया कहिले? 2018 18 हैन 19 नै हो 2019 अनि अगस्ट 27 है 5 वटा जानु त्यसपछि 166औं देशको नाम भन्दा नि हुन्छ इस्तियानी 166औं इस्तियानी इस्तियानीसँग 2019 मे 9 है अनि 165औं इक्वेटोरियल ग्युना सरी इक्वेटोरियल ग्युना गिनी र ग्युना फरक छ क्या इक्वेटोरियल ग्युना 2019 अप्रिल 30 2019 अप्रिल 30 है 2019 टी भन्नुभयो सर हो अप्रिल 30 ग्युना इक्वेटोरियल ग्युना नेपाल अहिले जीएचआई हंगर इन्डेक्समा 2020 मा कति स्थानमा छ? नेपाल विश्व भोकमरी सूचाङ्कमा 73औं स्थानमा कतिवटा देश मध्ये भयो? 150 ठीक छ 73औं हो ठीक छ अघिल्लो वर्ष पनि कति स्थानमा थियो 2019 मा 76 हो 73 नै हो सर त्यसैमा थियो हो क्या 73 73औं स्थानमै थियो तर अङ्क चाहिँ अहिले अलिक मध्यम अङ्क ल्याएको छ त्यो बेला अलिक अङ्क सुधारेको छ अङ्क मात्रै स्थान त त्यही हो अङ्क चाहिँ राम्रो सुधारेको छ त्यही हो है प्रदेश नम्बर 5 को राजधानी कहिले तोकियो अरे? प्रदेश नम्बर 5 को असोज 2077 प्रदेश गुड 2077 साल आश्विन 20 यो महत्त्वपूर्ण समसामयिक छ हैन अहिले हाम्रो लागि हैन नाम लुम्बिनी यो महत्त्वपूर्ण छ ल इन्टरनेट स्पिड र्याङ्किङमा नेपाल अहिले कति स्थानमा छ? इन्टरनेट स्पिड र्याङ्किङमा 170 150 गुड 150 150औं स्थानमा छ यो भन्दा अघिल्लो वर्ष नेपालको स्थान तिम्रो 128औं थियो एसियाली देशहरू 27 वटा देश मध्ये नेपालको स्थान 18औं हो तर विश्वमा सबैभन्दा ढिलो इन्टरनेट चल्ने भनेको साउथ सुडान अहिलेको त्यसमा अनि अहिले चाहिँ दक्षिण कोरियालाई जितेको छ यो रिपोर्ट अनुसार इन्टरनेट स्पिड र्याङ्किङमा चाहिँ सबैभन्दा बेसी उज्बेकिस्तान चाहिँ लिचेस्टाइन भनेको छ लिचेस्टाइन क्या यो डबल ल्यान्ड कन्ट्री हो क्या यो लिचेस्टाइन भन्ने राष्ट्र छ नि डबल ल्यान्ड कन्ट्री हो दोहोरो भूपरिवेश राष्ट्र क्या विश्वमा दुईटा हो नि त उज्बेकिस्तान र लिचेस्टाइन भन्ने हुन् दोहोरो अनि सिंगल ल्यान्ड कन्ट्रीहरु त तिमीलाई थाहा छ मैले भनेको छु 48 वटा हैन है बुझ्यो नेपालको र्याङ्क कति भन्नुभयो थियो सर 150 सर 2019 मा कति थियो 128 हो एसियामा 18 हैन सर हो ल भयो सर ओके अर्को अब सम्पत्ति तथा व्यवसाय बिक्री गरेर निजीकरण गरिएको संस्थान दिएका मध्ये कुन होइन अप्सन भन्नु पर्ने छ मैले सम्पत्ति तथा व्यवसाय बिक्री गरेर निजीकरण गरेको संस्थान दिएका मध्ये कुन चाहिँ होइन बाँसबारी छालाजुत्ता उद्योग कारखाना हिरकुटी कागज कारखाना हरिसिद्धि इट्ठा टाइल कारखाना बालाजु कपडा उद्योग
यस बालाजु कपडा उद्योग चाहिँ होइन है, सम्पदा व्यवसाय बिक्री गरेर। तर नेपालमा पहिलोचोटि निजीकरण गरेको सम्पदा व्यवसाय बिक्री गरेको संस्था चाहिँ कुन हो? बाँसबारी छाला बाँसबारी छाला उद्योग बाँसबारी छालाजुत्ता उद्योग। कहीँ कहीँ चण्डेश्वरी टेक्सटाइल उद्योग पनि भेटिन्छ है, तर त्यो होइन, बाँसबारी छालाजुत्ता उद्योग कारखानै हो। तिमीले कहीँ कहीँ चाहिँ चण्डेश्वरी टेक्सटाइल पनि भेटाउँछौ होइन, एउटा होला नि। अनि संयुक्त राष्ट्रसङ्घको मानवाधिकार सम्बन्धी घोषणा पत्र कहिले जारी भएको हो? संयुक्त राष्ट्रसङ्घको मानवाधिकार सम्बन्धी घोषणा पत्र कहिले जारी भएको हो? कहिले जारी भयो त भन्दा 1948 है, 1948 है, 1948। ल ओके, अर्को क्वेसन। संविधान अनुसार अध्यादेश व्यवस्थापिका संसदको बैठक बसेको कति दिनपछि स्वत निष्क्रिय हुन्छ? अर्डियन्स अध्यादेश राज्यले के गर्नु पर्यो भने 6 महिनाभित्र के गतिविधि गर्नु पर्यो र संसदको अधिवेशन नचलेको अवस्थामा राज्यले के गर्नु पर्यो भने अध्यादेश ल्याउँछ। त्यो अध्यादेश कति दिनपछि स्वत निष्क्रिय हुन्छ? 30 दिन। कति दिन? 30। अलिक भएन, इन्टु 2 गर्दै न, 35 हो। इन्टु 2 गरेर त कति हुन्छ? 70 हैन, 30 मा इन्टु 2 गर्दा 60 इन्टु 2, 30 मा इन्टु 2 गरेर 60 भयो। त्यही 60 नै हो, 60 नै हो है। ल नेपाल अधिराज्यको संविधान 2019 अनुसार गठन भएको महासभा कति सदस्य रहने व्यवस्था थियो? कति सदस्य रहने व्यवस्था थियो? 36 जना है, 36 जना, 36 जना सदस्य रहने व्यवस्था थियो, 36 जना है। ओके, नेक्स्ट क्वेसन। अब नेपालमा पर्यटकको औसत बसाइ कति दिन रहेको छ अहिले? 14 days 12.4 दिन है, 12.4। तर 13 दिन लेखेको थियो त उमा। त्यो लगभग पुर्याउने लक्ष्य हो नि त त। यो पुराउने चाहिँ लक्ष्य 15 दिन चाहिँ लक्ष्य हैन र सर? 16 होइन नि, 13 नै हो नि। 15 दिन पुर्याउने लक्ष्य जस्तो पढाएको थियो। त्यो त उस अनुसार हो, के अरे तिम्रो यो नयाँ 2021 सम्ममा भने 80 81 भनेपछि उता 2100 सम्ममाको कुरा हो। त्यो त 2100 सम्मको कुरा हो, त्यो त भारतीय भएन नि, 2100 सम्मको कुरा हो त्यो त है। अहिले सोधेको चाहिँ 12.4 दिन भन्ने बुझौँ न, सबभन्दा सही हो। औसत दिन बसाइ 4 दिन नै कस्तो हुँदैन नि सर? 12.4 दिन चाहिँ औसत बसाइ नेपालमा पर्यटकहरूको। बुझेनौ सर? माथि सदस्यहरू चाहिँ कति जना रहन्छ भन्नुभयो तपाईले अघि? के को सदस्य? त्यो संविधान गठन भएपछि के? 36 जना, 36 जना। 36? 36। अनि क्वान्टम थ्योरीका प्रतिपादक को हुन्? क्वान्टम थ्योरीका प्रतिपादक न्युटन के प्ल्याङ्क को छ? प्ल्याङ्क हो, के प्ल्याङ्क छ भन त? गुड हो, के प्ल्याङ्कै छ भन त? हो, अगाडिको नाम बिर्सियो। मैक्स प्ल्याङ्क है त। ओके, नेक्स्ट। सुनको असर्फीको मुद्रा चलाउने राजा को हुन्? सुनको असर्फी मुद्रा चलाउने राजा रणबहादुर शाह। सुनको असर्फी कन्फर्म भयो? रणबहादुर शाह। गोल्डन चाहिँ गोल्डको मुद्रा चलाउने चाहिँ ती हुन् हैन, रणबहादुर शाह नै हुन्। गोल्डन कोइन कपरको चाहिँ रणदीप जस्तो लाग्यो। हैन, सुनको असर्फी चलाउने चाहिँ रणबहादुर शाह, सुनको मुद्रा चलाउने चाहिँ क्षमला के को थियो? ल ओके, सो उल्टो भन्यो तिमीले। सुनको असर्फी चलाउने मल्ल राजा कोन हुँदा? जयप्रकाश मल्ल हुन् है, उल्टो भन्यो। ल उद्योग नीति अनुसार, उद्योग नीति 2067 अनुसार नेपालमा कति प्रकृतिका उद्योग विभाजन गरेको छ? नेपालमा कति प्रकारका उद्योग छन् भन्न खोजेको हामीले। 5 हो कि 5 पर 5, 100% 5। नेपालले नि कोलम्बो योजनाको सदस्यता कहिले प्राप्त गरेको हो? नेपालले कोलम्बो योजनाको सदस्यता कहिले प्राप्त गरेको हो?
नेपालमा कोलम्बो प्लानको संस्था नेपालले कहिले प्राप्त गरेको हो? कोलम्बो प्लानको संस्था नेपालले 1952 हो 2012 मा कोलम्बो प्लानको संस्था नेपालले 2012 मा प्राप्त गरेको है त। सर 2012 मा इङ्ग्लिस डेट 1952 हो हजुर इङ्ग्लिस डेट 1952 हो 52 होइन होइन 2012 नै एडी नै हो नि 2012 एडी नै हो है। अनि नेपालमा सर्वप्रथम आवधिक योजनाको सुरुवात कहिले भएको हो? नेपालमा योजनाको सुरुवात योजनाबद्ध कार्यक्रमको सुरुवात नेपालमा कहिले भएको हो? 2026 होइन त्यो त विकास कार्यक्रम हो फेरि है। कार्यक्रम कहिले हो 2026 से फेरि 2013 होला सर। हो 2013 असोज 1 त्यही हो 2013 फेरि भन्दिनु एकचोटि क्वेशन। नेपालमा योजनाबद्ध थालनीको विकास कहिलेबाट भएको हो? सर त्यतिखेर पीएम को हुनुहुन्थ्यो? टङ्कप्रसाद आचार्य भन्ने हुनुहुन्थ्यो पीएम टङ्कप्रसाद आचार्य। सिभिल सर्भिस एक्ट पनि त्यही बेला आयो नेपालमा। उच्च प्रशासन सुधार आयोग गठन पनि 2013 मै भयो। उच्च स्तरीय प्रशासन सुधार आयोग गठन पनि 2013 मै भयो। बुच कमिसनले दिएको रिपोर्ट अनुसार 2009 को रिपोर्ट अनुसार। ओके अर्को प्रथम निर्वाचित संसदको सभामुख को थिए? प्रथम निर्वाचित संसदको सभामुख को थिए? कृष्ण प्रसाद प्रसाद भट्टराई। प्रसाद भट्टराई सही हो सही ठिक छ गुड। 68 सालको जनगणना अनुसार सबैभन्दा कम औसत परिवार भएको अथवा संख्या भएको जिल्ला कुन हो? 68 सालको जनगणना अनुसार सबैभन्दा कम औसत परिवार संख्या अथवा जिल्ला रहेको कुन हो? मनाङ। ल ओके कास्की कास्की है। जम्मा 4 जना। 68 सालको जनगणना अनुसार सबैभन्दा कम औसत परिवार संख्या रहेको जिल्ला कुन हो भन्दा जम्मा 4 जना कास्की। लाङटाङ राष्ट्रिय निकुञ्ज तलाका मध्ये कुन जिल्ला पर्दैन? लाङटाङ राष्ट्रिय निकुञ्ज भित्र तलाका मध्ये कुन जिल्ला पर्दैन? रसुवा, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट। दोलखा। दोलखा पर्दैन है। दोलखा पर्दैन। दोलखा पर्दैन। ल अनि त्यसपछि आज यति गरौँ है अब ल। हुन्छ सर। ल 15-20 सर कता हुनुहुन्छ? सर हुन्छ?